आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी र समदर्शी टिभीमा एज युजल आज पनि एउटा रमाइलो कुराकानी लिएर उपस्थित भइसकेको छु। आज चाहिँ समदर्शी टिभीमा एकजना साहित्य क्षेत्रमा प्रखर नाम कमाएका साहित्य क्षेत्रको पनि गजल विधामा आफ्नो नाम कमाउनुभएका एकजना स्रष्टा आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ लोकेन्द्र बन्जरा। लोकेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते देशराजी, तपाईँ लगायत तपाईँको टिमलाई हार्दिक धन्यवाद। तपाईँले निकै अगाडि लेख्नुभएको गजल तर आज पनि उत्तिकै सान्दर्भिक लाग्छ क्या मलाई। धन्यवाद। पौरखीको निधारमा नेपालको माटो लागोस्, म नेपाली मेरो पाउ सधैँ असल बाटो लागोस्। त्यति बेलाको चिन्तन पनि तपाईँको माथि नै रहेछ है। त्यो चिन्तनकै मतलब यो लेखाइ भन्ने कुरा चाहिँ नै आत्माको आवाज होला भन्ने मलाई लाग्छ होइन। यो त्यही आवाजलाई चाहिँ नै त्यो शब्दमा मैले त्यो जानी नजानी व्यक्त गरेको कुरा अब तपाईँहरूले मन पराइदिनु भएकोमा फेरि पनि धन्यवाद होला। तपाईँको कुरा ठिकै हो। अहिले अब भनौँ तपाईँ हामी साथी भएको हिसाबले पनि अलिकति कुराकानी गर्न सहज नै हुन्छ। निकै लामो समय भयो होइन, तपाईँको 2 दशक पुरा भएर 3 वर्ष पनि कटो लेख्न थालेको, गजल लेख्न थालेको, फेरि अरू होइन। मैले गजल भन्दा अरू केही लेखिनँ, कहिले काहीँ यसो गीतहरू लेख्थेँ तर आफैलाई चाहिँ पोख्ता जस्तो गजलमा नि म पोख्ता चाहिँ होइन, तर मैले लेख्न सक्ने अथवा मलाई मन परेन त्यो अरू कुराहरू चाहिँ गजलमा केन्द्रित भएको हुँ। कहिलेकाहीँ छिटोपुट्ट चाहिँ आलेखहरू पनि लेख्थेँ, बेला बेला पत्र पत्रिकामा पढ्दैछु म, बेला लेख्छु। त्यो एकदम धेरै आकर्षित भएको बेला एकचोटि तपाईँले पत्र लेख्नु भएको थियो हजुर मेयर साहबलाई होइन। त्यो चाहिँ कसरी आयो तपाईँलाई त्यो पत्र लेख्ने चाहिँ? त्यो यस्तो नि, त्यो जुन समाजमा देखिरहेका कुरा हुन्छन् ती कुराहरूले आफूलाई चित्त बुझ्दैन। चित्त नबुझेपछि त्यो कहाँ व्यक्त गर्ने त? अब के अरे अरू आफ्ना क्यारेक्टरहरू आफूले देखाउने कुरा हो नि त। अब हिरोले अभिनय गरेर देखाउँछ, अब हामीले हाम्रो हिरोइजम भनेको त शब्दमा हुन्छ, त्यो शब्दमा व्यक्त गरेको। त्यो चाहिँ जस्तै सुकुम्बासी बस्तीको बारेमा तपाईँले लेख्नु भएको थियो, जहाँ सुकुम्बासी बस्तीमा पानी बाढी पस्यो हो। त्यो सन्दर्भ कस्तो थियो अलिकति? त्यो हामी चाहिँ पहिला पुरानो बसेको ठाउँ, अहिले म त्यहाँ छैन। त्यो ठाउँमा चाहिँ बाढी पहिला पस्दैन थियो, त्यहाँ अहिले आएर बाढी पस्न थाल्यो। अनि त्यो पस्नुको कारण भनेको त्यहाँ बनाइएको एउटा संरचना थियो। त्यहाँ नजिकका मान्छेहरूलाई के असर पर्छ भनेर न त कहिले सोध्यो न कसैलाई पुछ्यो होइन। त्यो हुनाले यस्तो कुराहरू पनि जे मन लाग्यो त्यही हुन्छ त। मान्छे आफ्नो चाहिँ विकास गर्यो भने अरूलाई डुबाउन त पाउँदैन होला नि भन्ने हिसाबले मानव अधिकारमा त त्यो रहन्छ होला। हरेक व्यक्तिले जन्मिसकेपछि जन्मसिद्ध अधिकार हुन्छ त्यहाँ बाँच्न पाउने। त्यो त्यसको चाहिँ तपाईँले उद्घोष गरिदिनु, त्यो खण्डन गरे मात्र, खण्डन गरिदिनु। कहिलेकाहीँ त्यतातिर पनि कलम चलाउनु मन लाग्छ, त्यो चाहिँ आक्रोशित भावनाहरू आएको होला सायद। त्यो अब त्यो त्यस्ता कुराहरू मैले लेखिरहेको बिदा गजल हो। त्यो गजलमा चाहिँ यसले यसो गर उसले यसो गर भनेर व्यक्तिगत नारा लाउने कुरा हुँदैन। गजल भनेको एउटा गहिरो कुरा हो। त्यो कुराहरू गजलको अगाडि सानो ठहरिन्छ। त्यसो हुनाले ती कुराहरूलाई चाहिँ एउटा आर्टिकल अथवा कुनै एउटा आलेखको मार्फत चाहिँ उजागर गर्नुपर्ने हुनाले मैले त्यसो गरेँ। गजल लेख्न गाह्रो छ एकदमै। गजल लेख्न जति गाह्रो उपन्यास लेख्न पनि छैन। यो चाहिँ पक्का कुरा भन्छन् नि, उपन्यासमा एउटा उपन्यास चाहिँ गजलको एउटा शेरमा आउँछ, त्यसै भनिएको होइन। त्यो चाहिँ गजल साह्रो, गजल एकदम प्राविधिक विधा भएको हुनाले त्यसो भनिएको। भनेपछि तपाईँ गजलमै किन रम्नुभयो त? उपन्यासतिर लाग्नु भएन, निबन्ध होइन, यता कथातिर मिठास छ होइन? गजलको धर्म, गजलले खोज्ने गहिराई, गजलको मर्म चाहिँ अरू विधाहरूमा पनि पाइएला, तर गजलले यसरी चोटिलो, गजलले यति मार्मिक तरिकाले व्यक्त गर्छ, गजलले त्यसरी अन्दाजे बयानद्वारा मान्छेहरूलाई कहाँ पुर्याउँछ, त्यति मजा चाहिँ अरू विधामा छ जस्तो मलाई लाग्दैन। अब भन्छन् नि मान्छेले साहित्य समाजको दर्पण हो, समाजमा जे देखिन्छ साहित्यमा त्यो लेखिन्छ। अनि साहित्यले चाहिँ समाजको दर्पण रूपमा, समाजलाई चित्रण गर्ने रूपमा चाहिँ अगाडि बढाइरहेका साहित्यकारहरू चाहिँ कहिलेकाहीँ त गजल लेख्ने त हो नि, त उपन्यास लेख्ने त हो नि, को नै हो र भनेर किसिमको एउटा वाद-विवादहरू आउँछ नि। त्यसलाई कस्तो रूपमा लिनुहुन्छ तपाईँ? विवाद त गजलमा पनि छ नि त। गजलकार बिचमा पनि विवाद त छ, ल्याइएको विवाद छ। गजल आफै विवादित कुरा चाहिँ होइन।
गजल नेपाली भाषामा चाहिँ नि गजल यो हो यो होइन भनेर ल्याइएको कुरा हो। त्यो गजल विवादित छैन। गजल कहिल्यै कुनै संसारमा कहीँ पनि विवादित छैन। अनि नेपालमा चाहिँ नि नेपाली भाषामा चाहिँ यस्तो एउटा चाहिँ नि रोइलो छ। यो कुरोलाई छोडेर साहित्य समाजको दर्पण हो भने हो, तर साहित्य समाजको दर्पण पनि हो, साहित्य समाज अरू पनि केही हो क्या, दर्पण मात्रै होइन। म चाहिँ त्यतातिर आँखा लाउँछु। अरू पनि केही हो, अरू पनि केही हो, तर त्यो के हो भन्ने कुराको एन्सर चाहिँ मसँग छैन। जस्तै अब दर्पण भन्ने बित्तिकै त जे देख्यो त्यही मात्रै हो, तर नदेखिने कुरा पनि साहित्यमा त आउनु पर्यो नि। त साहित्यले चाहिँ समाजलाई दिशानिर्देश पनि गर्नु पर्यो नि त होइन। समाजमा असामाजिक कुराहरू पनि त हुन्छ नि त होइन, त्यो ती कुराहरूलाई पनि त ल्याउनु पर्छ। जस्तै तपाईँले जस्तै विषयवस्तुहरू समेट्नु हुँदाखेरि नि हजुर गहन विषयवस्तुहरूलाई लिनुहुन्छ गजलमा। हजुर यो विषयवस्तुहरू चाहिँ कसरी छनौट हुन्छ तपाईँको मनमा? यो यस्तो कुनै कुराले चट्ट ठेस हान्छ। त्यो ठेस हानेको कुरो आज मलाई ठेस हानेको छ भने मानव मैले बिर्सेँ, त्यो भोलि लेख्न सकिनँ, मैले फेरि बिर्सेँ भने यो आत्मामा कहिले न कहिले त्यो कुरो बसेर रहिरहन्छ। फेरि 1 वर्ष 2 वर्ष पछाडि पनि त्यो कुराले काहीँ अलिकति त्यस्तै कुरा पनि त्यो कुराले फेरि छुन्छ। मलाई छुन्छ भने होइन, मैले जुन समाजमा जुन समाज मैले भोगेर आएको छु, जुन चोट पीर व्यथा जुन कुराहरू समाजमा हुन्छन्, ती कुराहरू भोगेर आएका कुराहरू चाहिँ काहीँ न काहीँ अरूसँग पनि मिल्छ। त्यो हुनाले मलाई मनपर्छ, यो ठिक कुरा हो, यसको उठान हुनुपर्छ, यो चाहिँ मर्म हो भन्ने कुरा मलाई लाग्छ भने मात्रै मैले त्यो गजलमा कोर्छु। त्यो कुरा अरूलाई लाग्दैन, यो कुरा गजलमा ल्याउन लायक छैन भने चाहिँ त्यो गजलमा यो कुरालाई ल्याउँछु भनेर गजलमा जबरजस्ती ल्याउन पाउँदैन क्या गजलकारले। गजल त्यस्तो कुरा हो क्या कि जबरजस्ती अरू वाह्यात कुराहरू गजलमा लिएर आउन पाउँदैन। मैले अघि पनि भने दोहोऱ्यो, त्यही कुरालाई फेरि यहाँ जोडौँ। त्यो के भने त्यस्तो कुरा होइन भने अरू ढङ्गले पनि सुसूचित गर्नुपर्छ भने चाहिँ आलेखहरू लेख्ने अथवा कविताहरू लेख्न चाहिँ सकिन्छ। अब हामी कुराकानीको सन्दर्भलाई अगाडि बढौँ। अब गजलमा पनि धेरै विवादहरू पनि छन्। अब त्यो विवादहरूको एउटा निष्कर्षमा पुग्नु पनि पर्नेछ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले गजल सम्बन्धी निकै लामो समय 2 दशक अथवा 23 वर्ष ठ्याक्कै पुगेछ। उहाँ 23देखि 24-25 वर्ष नै पुग्यो उहाँले गजल सुरुवात गर्नुभएको। पूर्वाञ्चलका अथवा नेपालका विभिन्न भूभागमा रहेर स्टेज सोहरू पनि गजलको माध्यमबाट गरिसक्नु भएको छ। पैसा पनि कमाउनु भएको छ होइन। पैसा कमाउनु त के, तर त्यो त कल्पना बेगरको कुरा हो नि त्यो त। तपाईँले कुनै दिन गजल लेख्न थाल्दा 2057 सालमा तपाईँले गजल टक्क लेख्न थाल्दाखेरि कुनै दिन म टिकट सोमा पनि गजल भन्छु भनेर त कल्पना थिएन। त्यस्तो त 55-56 वातावरणमा त थिएन नि त। 55-56 सालतिर यसरी गजलकार बनिन्छ अथवा गजलको भविष्य यस्तो होला भनेर जान अनजानमा त्यतिखेर त्यस्ता कुरा सोचिएन होइन। तर यो प्रविधिको विकास अनि यो गजलको पनि त एउटा एक किसिमले विकास भएको हो नि त। त्यो व्यावसायिक विकास भन्छ यो। म कुराकानीको क्रमलाई अगाडि बढाउँ। यसलाई म तपाईँ बोल्दै गरेर पनि अलिकति थाती राखेँ। एउटा गजल चाहिँ गाएरै सुनाइदिनुहोस्। गाउनु? हजुर। मिठो थियो मिठो थियो सपनाको जगत मेरो कुनै बेला, मिठो थियो सपनाको जगत मेरो कुनै बेला, जमानामा मुठीमा थियो सेरो फेरो कुनै बेला, मिठो थियो सपनाको जगत मेरो कुनै बेला, अवस्थाले हलुङ्गेमा झरेको हो अहिले म, अवस्थाले हलुङ्गेमा झरेको हो अहिले म, गलामा सुनको लाइन थियो चौघेरो कुनै बेला, जहाँ हुन्थे जे सम्झिन्थे
हिँडिहाल्थे पुगिहाल्थे जहाँ हुन्थे जे सम्झिन्थे हिँडिहाल्थे पुगिहाल्थे यो जीवनमा न झन्झट थियो न अप्ठेरो कुनै बेला जमानामा मुठीमा थियो सेरो फेरो कुनै बेला। अन्तिम शेर थिरेल पर्थ्यो। वाह, थिरेल भनेको तासमा एका ट्रायल है। एका ट्रायल भनेको सबैभन्दा खतरा है। थिरेल पर्थ्यो फलास खेल्दा, थिरेल पर्थ्यो फलास खेल्दा, क्रिकेट खेल्दा शतक बन्थ्यो। थिरेल पर्थ्यो फलास खेल्दा, क्रिकेट खेल्दा शतक बन्थ्यो। बसेको थियो मुसेत शशी हातमा मुसेत तेरो कुनै बेला। मिठो थियो सपनाको जगत मेरो कुनै बेला। धन्यवाद। मिठो थियो है। मिठो थियो सपनाको जगत मेरो त्यति बेला कुनै बेला चाहिँ संसारै तपाईँको मुठीभित्र थियो। बस त्यही कुरालाई ल्याउनु खोजेको। यो पहिलाको एउटा निकै सिम्बोलिक गजल रहेको छ, अत्यन्तै खुसी लाग्यो। अब ब्याक टु ब्याक है, हजुर, लगत्तै एउटा गजल पनि सुनौँ। यो पनि गजलै हो, गायनबाट सुनाउनु। अब वाचन गरेर ठिक छ, म एउटा वाचन गर्छु। तोड्यौ अब भरोसाको खुत्रुकेको हिसाब बुझाउ। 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 ओ नियति, ओ प्रियसी, मलाई आज म दुखेको हिसाब बुझाउ। तोड्यौ अब भरोसाको खुत्रुकेको हिसाब बुझाउ। ओ प्रियसी, मलाई आज म दुखेको हिसाब बुझाउ। तिम्रा पैतालाका खत छन् अझै पनि यो छातीमा। तिम्रा पैतालाका खत छन् अझै पनि यो छातीमा। तिम्रा पैतालाका खत छन् अझै पनि यो छातीमा। मेरो छाती माथिबाट दगुरेको हिसाब बुझाउ। मेरो छाती माथिबाट दगुरेको हिसाब बुझाउ। ओ प्रियसी, मलाई आज म दुखेको हिसाब बुझाउ। अहिले पो त ठुङ्न थाल्यौ तिमीहरू ए चल्ला हो। अहिले पो त ठुङ्न थाल्यौ तिमीहरू ए चल्ला हो। अहिले पो त ठुङ्न थाल्यौ तिमीहरू ए चल्ला हो। अहिले पो त ठुङ्न थाल्यौ तिमीहरू ए चल्ला हो। आँगनबाट एक-एकसित बटुलेको हिसाब बुझाउ। ओ प्रियसी, मलाई आज म दुखेको हिसाब बुझाउ। अंश माग्दै धम्की दिन्छौ कानुनको भने छोरा। अंश माग्दै धम्की दिन्छौ कानुनको भने छोरा। अंश माग्दै धम्की दिन्छौ कानुनको भने छोरा। मेरो घरमा खाएको र बास बसेको हिसाब बुझाउ। मेरो घरमा खाएको र बास बसेको हिसाब बुझाउ। ओ प्रियसी, मलाई आज म दुखेको हिसाब बुझाउ। अन्तिम शेर किन आवड खाबड मात्रै मेरो बाटो ओ नियति। किन आवड खाबड मात्रै मेरो बाटो ओ नियति। ओ किन आवड खाबड मात्रै मेरो बाटो ओ विधाता। किन आवड खाबड मात्रै मेरो बाटो ओ विधाता। तमसुकमा के लेखेथ्यौ के लेखेको हिसाब बुझाउ। तमसुकमा के लेखेको के मेटेको हिसाब बुझाउ। तोड्यौ अब भरोसाको खुत्रुकेको हिसाब बुझाउ। ओ प्रियसी, मलाई आज म दुखेको हिसाब बुझाउ। यसरी हिसाब माग्यो भने त कसैले बुझाउन सक्दैन। हिसाब दिन पर्छ। हिसाब बिना केही चल्दैन। त्यतिकै मन दुखाएर हुन्छ। हिसाब बुझाउन पर्छ।
जस्तै अहिले नि हजुर भन्नुहोस्। पछिल्लो समयमा नेपाली साहित्य क्षेत्रमा अब गजल विधाले निकै राम्रो उत्कृष्ट स्थान पनि हासिल गरेको छ। त्यसो हुनुमा चाहिँ अब धेरै गजलकारहरूको योगदानलाई पनि हामीले लिनुपर्छ र उहाँहरूको योगदानलाई सम्मान गर्नुपर्छ। अहिले तपाईँको विचारमा हाम्रो नेपालमा राम्रो राम्रो गजल लेख्ने स्रष्टाहरू जस्तै कतिको जन्मिनु भएको छ त, कतिको आशावादी हुनुहुन्छ अब गजल क्षेत्रमा यी अब नामै नलिए पनि स्रष्टाहरूको आगमनले कतिको आशावादी छ यो क्षेत्र? यो चाहिँ एकदम दार्शनिक कुरा हो। यो चाहिँ पछि भविष्यको बाटो हेरिने कुरा हो होइन। कसलाई नियतिले कहाँ पुर्याउँछ त्यो आज भएको गजलकार भौतिक रूपमा बोली नहुन पनि सक्छ, तर उसका गजलहरू चाहिँ नै भइ नै रहन्छन्। उसले लेख्नै छोडे पनि राम्रा गजलहरू लेखेर पनि लेखेको छ भने राम्रा गजलहरू छन्, उसका कालजयी गजलहरू रहिरहन्छन् होइन। जस्तो यही गजलकार चाहिँ ठिक हो, यही गजलकार चाहिँ पछि भविष्यमा टिक्छ भन्न अहिले सकिँदैन। त्यो मनमा चाहिँ नै मसँग एउटा लिस्ट छ, त्यो मनको लिस्ट मैले त्यो सुनाउनु गरेको छुइनँ। त्यो मैले के पनि व्यङ्ग्य गर्ने गरेको छु। नेपालमा भएको मनको लिस्ट चाहिँ लगभग कति औँलामा गर्न सकिन्छ कि अलिक धेरै हुन्छ कि? सम्झिनुहोस् न, 10 वर्ष अगाडि मैले फेसबुक खोल्दा अथवा तपाईँले पनि विचार गर्नुहोस् न, तपाईँ पनि एज अ गजलकार हो, तपाईँलाई पनि गजलकार धेरै थाहा छ। र तपाईँ यो सम्झिनुहोस्, यो इन्टरभ्यू सुन्ने अथवा यो कार्यक्रम हेरिरहनु हुने तपाईँहरू गजलकार तमाम पारखीहरूलाई पनि तपाईँहरूले पनि एउटा कुरा के विचार गरिदिनु भने तपाईँहरू फेसबुक त पक्का चलाउनुहुन्छ। त फेसबुकमा आजभन्दा 10 वर्ष अगाडि अथवा त्यति 10 वर्ष अगाडि जानुहुन्न भने 5 वर्ष अगाडि जानुहोस्। 5 वर्ष अगाडि तपाईँले फेसबुक खोल्दाखेरि तपाईँसँग को गजलकार थिए होइन? तर अहिले त्यहाँ तपाईँहरूको लिस्टमा कतिका को छन्, ती छन् कि छैनन् र नयाँ कति आए भनेर त्यहाँबाट सहजै अनुमान निकाल्न सकिन्छ कि कुरा होइन। त्यसो हुनाले मैले चाहिँ के भनेको छु एउटा इन्टरभ्यूमा भने 80% गजलकारहरू अहिले जति छन् तिनीहरू भविष्यका गजलकार होइनन् के। 80% जति गजलकार जति छन् 100मा 20 जना मात्रै अहिले भएका 100 जना गजलकारमा 20 जना मात्रै भविष्यका गजलकार। एउटा आङ्कलन, त्यो एउटा आङ्कलन हो क्या। त्यसमा मै नहुन पनि सक्छु नि, आज 20-22 वर्षसम्म त छु। अब अरू 20-22 वर्षमा के हुन्छ, अब मेरो ध्येय हुनेछ होइन, समयले कहाँ पुर्याउँछ। तपाईँलाई चाहिँ गजलकार हुनुमा कतिको घमण्ड छ? बिल्कुल छैन, गजलकार हुनुमा घमण्ड छैन, तर गजलकार भइरहन पाए एउटा गर्व गर्ने ठाउँ हुन्थ्यो भन्ने चाहिँ छ। घमण्ड चाहिँ छैन? घमण्ड छैन। कहिलेकाहीँ जस्तै म उत्कृष्ट गजल लेख्छु, म जति लेख्ने छैनन् भन्ने एउटा अहमता जाग्छ? कहिले लाग्दैन, म भन्दा राम्रो लेख्ने दुनियाँमा कति छन्। होइन, कहिलेकाहीँ चाहिँ म तपाईँको स्ट्याटसहरू हेर्दाखेरि नि त्यो विरोधाभास देखिराखेको हुन्छ। त्यो चाहिँ कस्तो भने नि यिनीहरूले गरेर नै यो गोबर गजलहरू भन्ने खालको शब्दहरू पनि कहिलेकाहीँ प्रयोग गरेको यस्तो नि त। गजल कस्तो बुझ्न पर्यो, जान्न पर्यो नि, त्यसै आजको भोलि हिँड्न खोजेर हुन्छ त। अनि तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन त अब नबुझे पनि नजाने पनि यिनीहरूलाई चाहिँ सिकाउनु पर्छ किनभने हाम्रै फिल्डको मान्छे हो भन्ने पर्यो नि त। एउटा मान्छे कहाँ छ, एउटा मान्छे कहाँ छ, सोलुखुम्बुमा छ, अर्को मान्छे इन्डियामा होला, एउटा मान्छे दुबईमा होला, सबैलाई किन सिकाउने? त्यो मेरो के काम हो सिकाउने होइन? फेरि मेरो औकात के सिकाउने? उसले त्यसो भनिदियो भने चाहिँ अनि तिमी चाहिँ मलाई सिकाउने को हो दाजु अथवा अङ्कल अथवा को नि के भन्यो भने मेरो एन्सर के हुन्छ? केही नै छैन नि त। गाह्रो छ त्यो कुरा, गाह्रो होइन त। कि त मलाई सरकारले खटाएको हुनु पर्यो, तैँले सिकाउने तेरो जिम्मा है, यो फिल्ड चाहिँ तेरो जिम्मा भन्न पर्यो। तर चिन्तन गर्दा जस्तै तपाईँले आफैमा चिन्तन गर्दा मात्रै, जस्तै अब तपाईँ त अब गजलको स्रष्टा हुनुहुन्छ, गजलको चाहिँ अब शुभचिन्तक पनि हुनुहुन्छ, सबै थोक हुनुहुन्छ नि तपाईँ। त्यसरी यसो चिन्तन गर्दाखेरि अब यस्तो खालको गजलहरूमा मान्छेले मिहिनेत गरेदेखि, स्रष्टाहरूले मिहिनेत गरेदेखि हुन्थ्यो भन्ने त लाग्छ नि। बस यो कुरा अब तपाईँको कुरालाई मैले यहाँ जोड्छु क्या। यो चाहिँ एउटा एकदम शालीन प्रश्न भयो, यो सही प्रश्न भयो, यो मैले चाहेको प्रश्न भयो। यो चाहिँ कस्तो भने इनबक्स छ नि, फेसबुकको इनबक्स छ अथवा काहीँ कुनै पनि म्यासेजमा कतिजना गजलकारहरूले मलाई पनि यो हेरिदिनु न गुरु, हेरिदिनु न दाजु अथवा हेरिदिनु न फलानु भनेर सोधे हुन्छन् क्या। मैले चाहिँ मैले चाहिँ के दिन्छु भने एटलिस्ट गजल लेख्छौ भने चाहिँ नि लुवाइमा त लेख न भन्छु के। मैले गद्यमा गजल हुँदैन क्या, गद्यमा कविता हुन्छ। काफे मात्रै मिलाउँदा चाहिँ गजल हुँदैन नि त। गजलमा हुने कुराहरू चाहिँ त्यहाँ हुन परेन। अब भोलि एउटा खतरा गजल कविले चाहिँ यो मेरो गजल हो भन्दै आयो भने त्यसलाई के एन्सर दिने त? त्यो मापदण्डै छैन। मापदण्ड बिना कुद्न त हुँदैन नि। मापन गर्ने के हो?
त्यसको आधार के हो, त्यो बिना त हुनु हुँदैन। त्यो आधार चाहिँ के हो भने लय हो कि लय। अब एक थरी साथीहरूले बर पनि भन्नुहुन्छ, बर पनि लय हो होइन। मैले चाहिँ त्यसरी भन्छु र यो लयमा यसरी लानु नि, बरु यसो गर्नु भनेर मैले त्यसरी सिकाउँछु कि। मैले धेरै इनबक्समा आउने गजलकारहरूलाई त्यसपछि गजलको लागि तपाईँले मरि मेटेर नयाँ सर्जकहरूलाई अगाडि बढ्नको लागि प्रेरणा र हौसला चाहिँ अवश्य यार त्यो चाहिँ नदेखिँदो रहेछ। तर फेसबुकमा चाहिँ छुच्चो स्ट्याटसहरू देख्दा चाहिँ आज मलाई नि चिल्न चाहिँ मन लागिरहेको छ। त्यो यस्तो नि त, त्यो त जानकारी त दिन परेन। हजुर, जानकारी त दिनु पऱ्यो नि। यसो नि के चाहिँ हो भनेर त आउँछ न कोही सोध्दै होइन, के चाहिँ हो त भनेर कोही सोध्दै आफ्नो जहिले साधु भएर के बस्ने। अब कहिलेकाहीँ निराश चाहिँ लाग्छ कि लाग्दैन? जस्तै गजल यति राम्रो राम्रो लेखिन्छ, लाग्दैन, सङ्गीत छैन, मतलब भनौँ न अब गजलमा सङ्गीत गर्ने एउटा जस्तो चासो लिँदैनन्, अब राम्रो सर्जकहरूलाई मान्छेले खोजिँदैन, त्यस्तोमा चाहिँ गुनासो छ कि छैन तपाईँको? एक किसिमले लाग्दैन होइन, एक किसिमले अलिअलि कहिलेकाहीँ पीडाबोध हुन्छ। जस्तो त्यसमा आशा गर्ने ठाउँहरू, आशाका किरणहरू पनि छन् कि। भने नि त 55-56 सालमा गजल लेख्दाखेरि एउटा गजल सुनाउन हामी चितवन पुग्थ्यौँ नि, कति टाढाको यात्रा हो झापादेखि चितवन होइन। त्यस्तै अहिले त त्यो अवस्था छैन। अहिले त प्रत्येकका फेसबुकमा पनि आफ्ना आफ्ना गजल राख्न पाउँछन्, त्यहाँ एउटा स्टेज छ होइन। त्यसो हुँदाखेरि त्यस्ता कुराहरूले विकास हुँदै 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 अहिले त पैसा लिएर मात्रै गजल सुनाउने परिपाटी पनि त आएको छ। यतिसम्म भयो त एक दिन हाम्रो नेपाली गजल अथवा कुनै पनि नेपालभित्र अन्य भाषाभाषीका गजल पनि लेखिएर रेकर्ड भएर सदाबहार कालजयी हुने दिन, जसरी इन्डियामा हिन्दी गजलहरू, पाकिस्तानमा उर्दू गजलहरू, इन्डियामै पनि हिन्दी उर्दू गजलहरू चाहिने कति कालजयी भएर बसेका छन् हो, त्यस्तो दिन एक दिन त आउँछ। त्यो मैले देखेको सपना हो। आफन्तको गीतमा दुश्मनको सङ्गीत हुने मात्र हो। आफन्तको गीतमा दुश्मनको सङ्गीत हुने मात्रै हो। आफन्तको गीतमा दुश्मनको सङ्गीत हुने मात्र हो। मित्र ढुङ्गा भएपछि सिसाले दण्डित हुने मात्र हो। मित्र ढुङ्गा भएपछि सिसाले दण्डित हुने मात्र हो। आफन्तको गीतमा दुश्मनको सङ्गीत हुने मात्रै हो। मायाको आँखाले मात्रै राम्रो देखिन्छ मान्छे। मायाको आँखाले मात्रै राम्रो देखिन्छ मान्छे। मायाको आँखाले मात्रै राम्रो देखिन्छ मान्छे। सुन्दरतासँग त एकछिन आकर्षित हुने मात्र हो। वाह वाह, सुन्दरतासँग त एकछिन आकर्षित हुने मात्रै हो। मलाई के बिमार छ म भन्दिनँ भनेर पनि के गर्नु। मलाई के बिमार छ म भन्दिनँ भनेर पनि के गर्नु। मलाई के बिमार छ म भन्दिनँ भनेर पनि के गर्नु। भने पनि दुनियाँको रमित हुने मात्र हो। वाह। मित्र ढुङ्गा भएपछि सिसाले दण्डित हुने मात्रै हो। साथी कि साथी नभन, साथी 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 नभन, तिमी मरेपछि केही हुँदैन। साथी कि साथी नभन, केही हुँदैन तिमी मरेपछि। साथी कि साथी नभन, केही हुँदैन तिमी मरेपछि। भइहाल्यो भने पनि एउटा शोक प्रस्ताव पारित हुने मात्र हो। ढुङ्गा मित्र भएपछि सिसाले दण्डित हुने मात्रै हो। आफन्तको गीतमा दुश्मनहरूको सङ्गीत हुने मात्र हो। धन्यवाद। अनि यो गजलबाट चाहिँ तपाईँले जस्तै समाजप्रतिको वितृष्णा, साथीप्रतिको उदासीनता देखाउनु भयो। संसार यसरी त चल्दैन होला नि त। यो त प्रवृत्ति हो नि, प्रवृत्ति हो नि। तपाईँले त गजलको शब्दमा मात्रै लेख्नुभयो। यो त प्रवृत्तिको कुरा हो नि, यो सबै लेखाइ प्रवृत्ति हो नि। यो समाज यस्तो छ भनेर तपाईँले देखाएको हो नि। तर यस्तो चाहिँ हुनु हुँदैन होला समाजमा। बाबु बलात्कारी पनि हुन्छ है, जहिल्यै बलात्कारी हुँदैन नि त बाबु। सबै बाबु भगवान्, सबै बाबु बलात्कारी हुन्छ नि त। बाबु भगवान् हुन्छन् नि। अति नै कुरो त्यो बाबु बलात्कारी छ, यो बाबु बलात्कारी हो त भन्न पाउनु पर्यो नि त। तर गजलमा चाहिँ बाबु बलात्कारी हो भन्न मिल्दैन क्या। सिधा सिधा एउटा बिम्ब राखेर बाबुलाई के बनाएर बलात्कारलाई पनि के बनाएर चाहिँ नै मिल्छ।
त्यसरी त्यसो गर्दाखेरि श्रव्यमा अलिकति श्रुति मधुरता श्रुति मधुरता थपिन्छ। मान्छेले त्यो बिम्बलाई बाउ बुझोस् कि कुनै के बुझोस् नि आफ्नो तरिकाले बुझ्छ। अब एउटा गजलै सुनौँ। संयोगले म भाग्यमानी भएँ, संयोगले म भाग्यमानी भएँ रुन पाउने कुरामा, संयोगले म भाग्यमानी भएँ रुन पाउने कुरामा, संयोगले म भाग्यमानी भएँ रुन पाउने कुरामा, परिरहन्छन् मेरा पैतालाहरू सधैँ बिझाउने कुरामा, परिरहन्छन् मेरा पैतालाहरू सधैँ बिझाउने कुरामा, संयोगले म भाग्यमानी भएँ रुन पाउने कुरामा, खोस्टो छोड्यौ पैसा टिप्यौ के चित्त दुखाउँ म, खोस्टो छोड्यौ पैसा राख्यौ के चित्त दुखाउँ म, खोस्टो छोड्यौ पैसा राख्यौ के चित्त दुखाउँ म, राखिन्छ त आँसु हो र सधैँ आँखालाई सुहाउने कुरामा, आँसु हो र सधैँ आँखालाई सुहाउने कुरामा, परिरहन्छन् मेरा पैताला सधैँ बिझाउने कुरामा, तिम्रो सिउँदो देखेन कि तिम्रो पनि सहमति हो प्रिय। शेर सुन्नुहोस्। तिम्रो सिउँदो देखेन कि तिम्रो पनि सहमति हो प्रिय, तिम्रो सिउँदो देखेन कि तिम्रो पनि सहमति हो प्रिय, त्यो को हो तिमीलाई देखेर हाँसिरहने त्यसरी नपाउने कुरामा, वाह वाह त्यो को तिमीलाई देखेर हाँसिरहने, तिमीलाई देखेर हाँसिरहने त्यसरी नपाउने कुरामा, परिरहन्छन् मेरा पैतालहरू सधैँ बिझाउने कुरामा, भाग्यमानी रहेछु म सधैँ रुन पाउने, संयोगले भाग्यमानी भए म सधैँ रुन पाउने कुरामा, म घरमै किन हेपिन्छु मलाई थाहा छ म भनिदिन्छु, म घरमै किन हेपिन्छु मलाई थाहा छ म भनिदिन्छु, म घरमै किन हेपिन्छु मलाई थाहा छ म भनिदिन्छु, मैले कहिल्यै पनि महत्त्व दिइनँ पैसा कमाउने कुरामा, मैले कहिल्यै पनि महत्त्व दिइनँ पैसा कमाउने कुरामा, संयोगले भाग्यमानी भए म रुन पाउने कुरामा, परिरहन्छन् मेरा पैतालहरू सधैँ बिझाउने कुरामा। धन्यवाद। लोकेन्द्र बन्जराजी, यो तपाईँ एउटा प्रतिनिधि पात्रको रूपमा, एउटा प्रतिनिधि आवाजको रूपमा होइन, जमिनका आवाजहरू, भुइँ मान्छेका आवाजहरू, जो पीडित आवाजहरू तपाईँले ओकल्नु भएको रहेछ आजको सिर्जनाहरू सुनेर, अनि दर्शकहरूलाई सुनाएर पनि त्यो कुराहरू थाहा भयो। तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई छ। अगाडि अझै बढ्दै जानु होला। आज हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, त्यसको निम्ति तपाईँप्रति हामी एकदमै धेरै आभारी छौँ। म पनि खुसी छु तपाईँको यो समुदर्शी टिम र तपाईँप्रति मेरो हार्दिक धन्यवाद। ओके। आदरणीय दर्शकबिन, आज हामीले गजल विधाका बारेमा कुरा गऱ्यौँ। गजल विधा आफैमा एउटा छुट्टै इतिहास, छुट्टै गौरव बोकेको विधा भएकोले आज हामीले समग्रमा सबै कुरा चाहिँ यो बसाइमा गर्न सकेका छैनौँ। आगामी दिनमा गजलका विषयमा अझै खरो बहसहरू हामी ल्याउने नै छौँ तपाईँहरू माझमा। एकदमै खुसी लागेको छ आज मलाई, विशेष गरी आजका अतिथि लोकेन्द्र बन्जरा, गजलकार लोकेन्द्र बन्जराजीलाई धेरै धेरै धन्यवाद। र तपाईँले पनि कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसको निम्ति तपाईँप्रति आभारी छौँ। र छायाङ्कन सहयोगी विवेकजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनहरूमा यसरी नै समदर्शी टिभी मार्फत तपाईँहरूको सेवामा हाजिर हुने बाचा गर्दै आजको लागि कार्यक्रम प्रस्तुता म देशराज नेम्बाङ पनि बिदा हुन्छु। हस्त, नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।